पेट पोलियो साथीहरु, पेट पोलियो। हेलो गाइस, आज चाहिँ हाम्रो रेमेन च्यालेन्ज गर्न गइरहेको छौँ हामी दुईजना। नयाँला अन्डा यो कालो के भन्नुहुन्छ होला तपाईँहरू, ढडेर कालो भन्छ तर यो अन्डा हो। सोसेज अनि छिमेकीले दिनुपर्छ ल स्टार्ट, 1 2 3 गो। च्यालेन्ज हो नि फेरि, भई लास्टै पिरो छ तर यार। कति रुपियाँ? 50। सिला सोचे त लास्ट डर छ तर मै जित्छु। लागेन मात्रै च्यालेन्ज हो नि फेरि। के भएको यो धाउँदैन त हो यो काँटाले? सकिसक्यो त तिम्रो त? म त बानी थिएन। ओइ सकिसक्यो, कमान कमान कमान। ओइ पिरो भयो तर मैले एसीमा राख्छु त्यतिखेर खायो छु अहिले। यहाँ खायो तलपट्टि साथीहरू, मैले हारेँ यो काँडाले गर्दाखेरि हालेको मैले। नदिनु आउनु सबै सक्ने हो नि फेरि, त्यो नुडल्स मात्रै होइन नि। म हारेँ होला, नुन लागेन। भिडियो ल ल तर एउटा दुइटा पनि राख्नु भएन नि फेरि। म त हातैले सोध्दिन के हाल्छ होला। Thank you.
चिम यो काँटा कसले बनायो कसले दियो यार यस्तो हट्टिसी देऊ मेरो पनि अलमोस्ट भइयो आज सके सक्दैन मेरो पनि काँटा यस्तो साह्रो चाहिँ कसले डराउँछ सके कसरी आएछ सबै हान्नु पऱ्यो ढिलो लागेर हुँदैन सबै हान्नु च्यालेन्ज च्यालेन्ज सर्ट सर्ट हान्नु त्यो सकिएको छैन तर मैले थाहा पाएको म हारिसकेन अन्डा खासै मिठो भएन त्यही भएर खान्दा खाइयो खान्दा खाइयो भोलि चाहिँ गाह्रो हुन्छ जातिहरू सकेको सबै सोरेर खाउँ हेपी छ त्यति छ तर मैले हालेँ पचास ओ पच्चिसले हुँदैन किन चाहियो बिस पन्ध्र लिएर जाउँ न के बोलेको पन्ध्र लिएर जाउँ त्यसो गरौँ ल मैले चाउ चाउ त अघि सकेको थिएँ नि म सक्नु पेट पोल्यो साथीहरू पेट पोल्यो तिम्रो अन्डा फ्राई पनि देखाउँ न मान्छेहरूलाई मान्छे हेर्दा चाहिँ यस्तै राम्री अन्डा फ्राई चाहिँ हेरौँ त मस्त छ अरे बाबा बाई गाई सियो पैसा दिनु कि नदिनु केटा हो कमेन्ट गर ल कति पाँच रुपियाँ कुरा भएको थिएन पचास सौ फेरि हेरे यस्तो नगर है इमान्तर भएर अबदेखि चाहिँ खाइँदैन यस्तो केटा त बाई बाई विनर